नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ नेपालका ब्याडमिन्टन स्टार प्रिन्स दाहाल इतिहास रच्दै जुनियर विश्व ब्याडमिन्टन वरियताको शीर्ष स्थानमा पुग्न सफल भएका छन् ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी विश्व वरियताको शीर्ष स्थानमा पुगेको यो पहिलो हो विश्व ब्याडमिन्टन फेडरेसनले जारी गरेको वार्षिक वरियता सूचीमा सिङ्गल्सतर्फ उनी पहिलो नम्बरमा परेका हुन् यो सफलताको शिखरमा पुग्न उनले कसरी मेहनत गरे उनका सहयोगी हातहरू को को हुन् यहाँसम्म आइपुग्दा उनले भोगेका चुनौतीहरू कस्ता रहे यो उपलब्धि जोगाइराख्न कस्तो चुनौती छ अब प्रिन्सको लक्ष्य के हो यी प्रश्नको जवाफ आजको जिबेटमा हामी उनै दाहालसँग खोज्दैछौँ प्रिन्स स्वागत छ तपाईँलाई जिबेटमा अब यो जुनियर विश्व ब्याडमिन्टन वरिताको शीर्ष स्थानमा पुग्नु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ हजुर थ्याङ्क यू सो मच को कोले बधाई दिनुभयो अहिलेसम्म म प्रधानमन्त्रीले पनि बधाई दिनुभयो क्यार हजुर अरूको ट्विट गर्नुभएको गर। गर। थियो अब सबैले भनौँ अब ब्याडमिन्टन एसोसिएसनबाट लिएर फ्यामिलीबाट लिएर अब सबै फ्यानहरूबाट लिएर सबैले बधाई नै दिइरहन्छ बधाईको होइन अहिले हजुर <laughs> यो तपाईँ वर्ल्ड नम्बर वानमा पुगेको खबर चाहिँ कहाँबाट पाउनुभयो कसले भन्यो तपाईँलाई पहिलोपटक मलाई चाहिँ थाहा थिएन होइन अनि एउटा अङ्कलले कल गर्नु थियो मलाई सुभाष अङ्कल सुभाष श्रेष्ठ भन्ने उहाँले पनि कल गर्नु रहेछ अनि मलाई मामाले पनि कल गर्नु रहेछ अब एक नम्बरमा पुगे फुग, पुग्यो भनेर मलाई चाहिँ थाहा थिएन अब मामा अब एक्सपायर भएर होइन म गाउँतिर गएको थिएँ अब त्यो आएको दुई दी तिन दिन भएको थियो अब त्यस्तो अब माइन्ड नै चलिरहेको थिएन क्या त्यस्तो गर्दातिर अब हुन्छ नि ऊ भइसकेपछि अनि त्यस्तो थाहा थिएन त्यो ट्याक्कै मामा एक्सपायर हुनुभएको ठुलो मामा ए ठुलो मामा मामाको दाई दाई हजुर ओके अनि उहाँ ऊ भएर अनि गएको अनि त्यहीको भोलिपल्ट चाहिँ अब यसो यसो भयो भने थाहा पाएर अनि कल गर्न आएको थिएँ खुसी पनि लागेको थियो अब दुःखी पनि लागेको <laughs> थियो भनेको एकातिर अर्को <laughs> पारिवारिक हजुर अब नरमाइलो घटना घटिरहेको थियो त्यहाँ दुःख भयो यता सुन्दाखेरि सुख लाग्यो हजुर <laughs> अनि सेलिब्रेसन पहिलो सेलिब्रेसन कसरी गर्नुभयो गर्नुभयो मैले चाहिँ पहिला अब मामालाई मामाले गर्नु मलाई अनि त्यसपछि सुभाषङ्करलाई गरेँ अनि त्यसपछि मैले ड्याडीलाई गरेको थिएँ अब ड्याडी अब ऊ हुनुहुन्थ्यो हल्का दुःख दुखी हुनुहुन्थ्यो मम्मी पनि अब रुदे हुन्थ्यो अब यस्तो भयो अब मामा भएपछि खुसी हुन्थ्यो नि त अब उता अब एकदमै अब मतलब इन्ट्रेस्ट क्या खेल् खेलमा अब मेरै जुत्ता लगाउने मेरो टी सर्ट लाउने मेरै हाफ प्यान्ट लाउने जे पनि क्या मैले दिएको एकदम धेरै लाउने क्या ठुलो माम मामा जो एक्सपायर हुनु हजुर त्यस्तो थियो हजुर गर्नुहुन्थ्यो धेरै माया गर्नुहुन्थ्यो सपोर्ट पनि धेरै गर्नुहुन्थ्यो होइन अब अब मेरो भान्जेल दिएको यी लुगाहरू सबै भनेर त्यो बाहेक केही नलाउने क्या अरू ए के भएर एक्सपायर उहाँ चाहिँ अब जन्डिस भएर हल्का त्यस्तै भएर एक्सपायर हुनु ओके okay. अब यो विश्व नम्बर एक हुने पहिलो नेपाली ब्याडमिन्टन खेलाडी हुनुभयो होइन विश्व नम्बर एक भनेर अहिले सुनिरहन पाउँदा वर्ल्ड नम्बर वान भनेर सबैले बोलाइरहँदा चिनिरहँदा यसरी टेलिभिजनहरू मात्र बाटो दिइरहँदाखेरि कस्तो लाग्दो रहेछ कस्तो एकदमै अब गर्व पनि लाग्छ होइन अब मैले आफ्नो लागि मात्र नभएर अब नेपालकै लागि नेपालको नाम अगाडि ल्यायो नि त मभन्दा अगाडि नेपालमा नेपालमा अब फर्स्ट पुगेँ भने त एकदमै खुसी लागेको छ यो विश्वभरिताको पहिलो नम्बरमा त कुनै पनि खेलबाट कोही पनि नेपाली खेलाडी त्यो त नेपालको लागि त ठुलो उपलब्धि हो हजुर व्यक्तिगत रूपमा पनि तपाईँको अति ठुलो उपलब्धि हो होइन हजुर मेरो नभएर नि अब नेपालको नि एकदमै ठुलो नै भनौँ पक्कै पनि देशकै लागि ठुलो इज्जत गर्वको कुरा हो हजुर एकदम खुसी हुनुहुन्छ एकदम खुसी छु अब यो शीर्ष स्थानमा अहिले नै परिहाल जस्तो लागेको थियो होइन मलाई चाहिँ अब अझै छिटो पर्छु पर जस्तो लागेको थियो किनभने अब कोभिड न नाइन्टिन नपरेपछि ना म अझै छिटो पुग्ने पुग्थेँ अब धेरै टुर्नामेन्टहरू जित्नु थियो अझै राम्रो गर्नु थियो अब एक्सपिरियन्सहरू अझै राम्रो मिल्थ्यो होइन सिनियर्समा नि अझै राम्रो हुन्थ्यो अब त्यसले गर्दा नि अब कोभिड नाइन्टिनले गर्दा एक चाहिँ एकदमै उयो भयो यो कोभि नाइन्टिनको प्रकोप हुँदैन त्यो म्याचहरू क्यान्सल भएको हुने पोस्टपोन नभएको हुन्थ्यो प्रिन्स नम्बरमा अहिले कसरी पुग्नु भयो त यो एक वर्षमा त कुनै पनि म्याच भएन होइन अस्ति भर्खरै बेङ्गलोरमा भएको थियो गेम सिनियर्स त्यसमा पनि अब राम्रै भएको थियो त्यसले गर्दा नि अब वानमा पुगे पुगेको अब अस्ति सिनियरमा त अब एकदमै टफ हुन्छ नि त जोस् त्यसमा टफ टप थर्टी टू थर्टी टूमा पुगेर उ भएको थिएँ म इन्डियामा अहिले तपाईँभन्दा माथिका दुई खेलाडी सिनियरमा बढुवा भएपछि हजुर तपाईँ एक नम्बरमा पुग्दा हजुर सफल हुनुभयो हजुर त्यो एउटा कारण हजुर त्यो बाहेक तपाईँले भनेको गेमको पर्फर्मेन्स पर्फर्मेन्स अनि अझै जित जित्दै गए जित्दै गएको थिएँ नि त तिन चार रन त्यसले गर्दा नि एकदम प्लस पोइन्ट मैले वर्ल्ड नम्बर टू लाइन जितेकै हो पहिला अब दुबईमा फाइनल उसँगै परेको थियो उसलाई जितेर पुगेको थियो तर उसले धेरै टुर्नामेन्टहरू खेलेर अरू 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 ठाउँमा जितेको थियो अनि म चाहिँ अब दुबईतिर कता कता जितेर आएको थिएँ त्यही फरक थियो यो विश्वभरि त चाहिँ कसरी छुट्याइन्छ यो चाहिँ अब हजुरको फाइनलमा जित्यो भने चाहिँ कति हजार पोइन्ट पाउँछ होइन सेमी फाइनलमा पुग्यो भने हल्का कम थोरै पाउँछ अनि तल तल पुग्दै गयो भने कम कम पोइन्ट पाउँछ कि अब यो प्लस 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 हुँदै जान्छ कि हजुरको अब कुन कुन टुर्नामेन्ट खेला छ कुन कुन खेला छैन भनेर त्यो प्लस हुन्छ अब कुनै माइ नखेल्यो भने चाहिँ माइनस हुन्छ ए अनि अङ्क चाहिँ त उति नै रह्यो होइन अङ्क चाहिँ बढेन नि त बढ्यो नाइन नाइन थाउजन्ड कति थियो अहिले चाहिँ टेन थाउजन्ड कति पुगेछ फोर हन्ड्रेड दस हजार चार सय भन्दा यो बढेको हो हजुर पहिला नौ हजार कति थियो ए अङ्क बढेन भनेर आइरहेको थियो त्यो गलत हो हजुर ओके अब यो विश्ववरियतामा समेटिने धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय खेल खेल्नु पर्ने हजुर विश्व नम्बर वर्ल्ड नम्बर वानसम्म पुग्न त धेरै लगानी पनि गर्नुपर्छ होला धेरै खेल खेल्नु पर्ने छ तपाईँले भन्नुभयो खेलेर त्यसको आधारमा मात्रै नम्बर दिइन्छ यसमा लगानीको कुरा पनि आयो होइन यो कस्तो हुँदो रहेछ अब यो चाहिँ अब पर्सनल उसले चाहिँ अब सबै ठाउँमा जान सकिएन होइन तर आफ्नै उसमा अब जति सकिन्छ त्यति नै खेले अब धेरै अब धेरै टुर्नामेन्ट खेल्नलाई पनि त्यस्तो पैसा छैन होइन यो जुन जुन अब ऊ छ नजिक नजिक भएको टुर्नामेन्टहरू अनि अब त्यस्तै त्यस्तै खेलेर थिएँ म नजिक नजिक भन्नाले हालि दुबई यो एसियाभित्र एसियाभित्र अनि एकचोटि चाहिँ युरोपतिर पनि गएँ म त्यो कति खर्च लाग्छ त्यहाँ युरोपमा चाहिँ चार पाँच लाख लाग्यो हजुर अनि यता यतातिर चाहिँ अब तिन चार लाख तिन चार लाख कति लाग्यो त्यो पैसा चाहिँ कसले दिन्छ अब त्यो अब आफैले कलेक्ट गर्ने ऊ गर्ने फ्यामिलीले भनौँ व्यक्तिगत रूपमा हो हजुर व्यक्तिगत ऊ बाहिर ट्रेनिङ ऊ टुर्नामेन्ट खेल्न गएको चाहिँ अरू राज्यको तर्फबाट त्यहाँ सहयोग हुँदैन ऊ हाम्रो त्यो सदस्य सचिव हुनुहुन्छ नि रमेश सिलवाल सरले नि एकदमै हेल्प गर्नु थियो फ्लाइट टिकटहरूको लागि ए टिकट चाहिँ उहाँहरूले लिइदिनु भयो हजुर टिकट फ्लाइट टिकटहरू चाहिँ उहाँले गरिदिनु भयो अहिलेसम्म कति खर्च भयो जस्तो लाग्छ तपाईँलाई ब्याडमिन्टनमा धेरै भइसक्यो यसरी अन्तर्राष्ट्रिय म्याचहरू बाहिर हुँदै पनि यता पनि अब कता कता जानुपर्छ नेपालभरि अनि त्यस्तै नि हुन्छ अब ऱ्याकेट आ उयो गर्नुपऱ्यो जुत्ताहरू किन्नु पऱ्यो अब स्ट्रिङहरू जान्छ सटलहरू किन्नु पऱ्यो ट्रेनिङ गर्नुपऱ्यो कति जति खर्च भयो होला धेरै भइसक्यो मतलब चालिस पचास लाख तिस चालिस लाख भन्दा परिवारले खर्च गर्यो त्यो हजुर परिवारले सहयोग गर्यो त है हजुर सानैदेखि थाइल्यान्डमा खेल्न जाँदा त खेत नै बेच्नु पर्यो प्रिन्स दालले भनेर पनि त्यो समाचारहरू आउँथ्यो त्यो सत्य हो कि होइन हजुर अब त्यो चाहिँ थाहा छैन होइन मलाई अनि मलाई अब त्यति बेला अब रमेश दाईले नि सपोर्ट गर्नु थियो उहाँ सिल्क ग्रुपको हुनुहुन्छ उहाँले सपोर्ट गर्नु थियो मलाई पहिला उहाँले सपोर्ट गर्नु गर्नुभयो इन्डिया पनि गएको थिएँ म छ महिना उहाँले चाहिँ अब ऊ सपोर्ट गर्नुभयो त्यो खेतै बेचेर थाइल्यान्ड खेल्न जानु परेको चाहिँ होइन त्यो चाहिँ अनि त्यो चाहिँ थाहा छैन मलाई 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 थाहा छैन अब कि त्यो थाहा छैन हजुर मलाई थाहा छैन मलाई यस्तो कुरा थाहा छैन अब मामाले उ गर्नुहुन्छ होइन त्यो मामाहरूलाई थाहा मा होला म त खेल्ने जाने सुन्न त सुन्नु भएको थियो यो यसरी आएको समाचार मैले यो चाहिँ अस्तितिर सुनेको हिजो सुन्न चाहिँ हजुर ए तर आफूलाई चाहिँ थाहा भएन <laughs> हजुर अनि यो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जाँदाखेरि तपाईँहरूले कुनै सेवा सुविधा पाउनुहुन्न र सेवा सुविधा अब ठुल्ठुलो गेमहरू भयो भने चाहिँ अब उयसले नै दिन्छ अब कुनै कुनै चाहिँ अब एसोसिएसनले पनि पठाउँछ टुर्नामेन्टहरू होइन कुनै कुनै अब त्यहाँ चाहिँ अब आफ्नो पैसा लागेन नेसनल अब एक दुईवटा कुनै एउटा खेला हुन्छ होइन त्यहाँ चाहिँ आफ्नो पैसा लागेन अब त्योभन्दा ते बाहिरको चाहिँ आफ्नै उ हालेर जानुपर्छ ठुला ठुला गेममा चाहिँ अलिअलि पाइन्छ भनेको चाहिँ कसरी मतलब फ्लाइट टिकटहरू सबै उनीहरूको एसोसिएसनबाटै हुन्छ बस्नु खानु सबै उनीहरू उहाँबाटै हुन्छ भत्ताहरू पनि केही हुन्छ हजुर भत्ताहरू चाहिँ ठुल्ठुलोमा हुन्छ भत्ताहरू त्यो ठुलो ठुलो भनेका कुन कुन हुन्छ मतलब एसियन गेमहरू अब वर्ल्ड च्याम्पियनहरू यस्तोहरूमा चाहिँ भत्ताहरू हुन्छ दिनको ए अब नेपालमा चाहिँ खेलाडीहरूलाई आर्थिक रूपमा चाहिँ एकदमै गाह्रो छ खेलेर जीवन धान्न एकदमै सकस हुन्छ हजुर खेलाडीहरूलाई न राज्यले हेर्छ न कसैले हेर्छ उनीहरूले राज्यका लागि त्यत्रो योगदान गर्छन् देशको इज्जत राख्छन् सान बढाउँछन् तर तिनै खेलाडीको हैसियत चाहिँ एकदमै कमजोर छ भनिन्छ ब्याडमिन्टनमा पनि त्यस्तै हो तपाईँको हकमा पनि त्यस्तै भयो अब त्यस्तै नै भनौँ म म चाहिँ के लाग्छ चा, इन्डिभिजुअलमा हो अलि राम्रो लाग्छ क्या मलाई किनभनेपछि अब आफूले मेहनत गरेको फल मिल्छ नि त इन्डिभिजुअलमा अब आफूले जति मेहनत गर्छु त्यति त नि पायो नि इन्डिभिजुअलमा अनि त्यसैले मलाई ब्याडमिन्टनमा चाहिँ अब आफै गऱ्यो भने आफ्नै लागि हो नगरे नि आफ्नै लागि हो सोध्छु म ए सिङ्गल्सतर्फ हजुर राम्रो हुन्छ तर आर्थिक रूपमा चाहिँ गाह्रै भयो हजुर आर्थिक रूपमा चाहिँ गाह्रै त्यत्रो चालिस पचास लाख खर्च भयो आएसम्म खेल्दा भन्नुभयो होइन हजुर कतिबाट सहयोग हुँदैन तपाईँको त ब्याडमिन्टन सङ्घबाट के सहयोग हुन्छ त्यस्तो त केही गर्नु छैन ब्याडमिन्टन सङ्घहरूले सहयोग केही नै हुँदैन सहयोग तपाईँ कहाँ खेल्न जाने भन्ने कुरा कसले मिलाउँछ अब त्यो अब कुन पठाउने अब कुन नपठाउने अब एसोसिएसनबाट नै हुन्छ नाम त एसोसिएसनबाट नै जान्छ होइन अब आफूलाई अब अरू टुर्नामेन्ट खेल्न जानु पर्यो भने चाहिँ आफैले उ गर्नुपर्छ त्यो चाहिँ आफै चाहिँ आफैले भनेर त्यहाँ अनि म यता जान्छु म आफ्नो पैसामा जान्छु यस्तरी भन्नुपर्छ अब यो वर्ल्ड नम्बर वानमा परेपछि त अब त केही सुविधा पाइन्छ होला अब त केही हुन्छ कि अब आशा छ अब राम्रो हुन्छ भनेर रा, अब अझै राम्रो गर्नु छ अब यसमा मेन्टेन गर्नलाई अझै अब राम्रो टुर्नामेन्टहरू धेरै खेलेर जित्ने र रा, अझै राम्रो गर्नुपर्छ यसमा के पाइन्छ अब फेसिलिटी तपाईँले के पाउनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन अझै अझै थाहा छैन तपाईँलाई झन् यो विश्व नम्बर एक वरियतामा राख्यो हजुर विश्व ब्याडमिन्टन फेडरेसन हजुर यसले तपाईँसँग कसरी संवाद गरेको छ कुराकानी गरेको छ यसले चाहिँ अब के कुरा भइरहेको छ अहिले यो बिडब्लुएफसम्म यो यसमा चाहिँ कुरा चाहिँ हुँदैन अब त्यहाँ ऱ्याङ्क हालिदिन्छ होइन वर्ल्ड ऱ्याङ्कहरू भनेर वर्ल्ड नम्बर वान अब हुन्छ नि अब हजुर टुर्नामेन्ट खेल्न जानु हो हजुरको नाम फर्स्टमा हुन्छ नि त हो त्यसले गर्दा नि एकदमै राम्रो हुन्छ तपाईँले त्यही त्यो फर्स्ट नम्बरमा आफ्नो नाम देख्नुभयो हजुर पछि हजुर त्यहाँभन्दा पहिला अरूले भन्नुभयो एक नम्बरमा वर्ल्ड नम्बर वानमा परिस् भनेर त्यो बाहेक त्यताको फेडरेसनबाट तपाईँलाई केही फोन एसिया एसियाबाट एसियाबाट भएको छ एसियाबाट कङ्ग्रेचुलेसन गराएको थियो अनि त्यसपछि त्यो के अरे एसियाबाट गरेपछि अरू ठाउँमा नि गरेछ अन्तबाट पनि आइरहेको छ तर ठ्याक्कै यो यो सुविधा पाउँछ तैँले तँलाई अब यो यो हुन्छ भन्ने कुरा चाहिँ अझै पनि थाहा छैन अहिले चाहिँ एउटा एयपी भन्ने छ त्यसमा नि अब नेपाललाई ऊ दुईजनालाई छानेछ त्यसमा चाहिँ त्यो चाहिँ एसियन त्यो उसको ओलम्पिक प्रोजेक्टको लागि दुईजना अर्कोको एउटा केटीमा रसिला भन्ने ए दुईजनामा चाहिँ एसिया ओलम्पिक प्रोजेक्ट भनेर आएछ त्यसमा चाहिँ अहिले सिलेक्ट गरेको छ हामीले टु थाउजन्ड ट्वेन्टी फोरको ओलम्पिकको लागि वार्षिक तिन हजार डलर पाउनुहुन्छ भनेर बाहिर आइरहेको नि त्यो चाहिँ के हो त्यो चाहिँ अहिले अब दिन्छ दिन्छ भने चाहिँ त्यो एओपी छ नि जो भर्खरै सिलेक्ट भयो नि एओपी भन्ने त्यो प्रोजेक्ट त्यसमा चाहिँ अब तिन हजार डलर दिन्छ भनेर सुनेको थिएँ मैले त्यो पनि कन्फर्म भएको छैन थाहा छैन कहिले आउँछ पनि थाहा छैन दिने नै हो कि होइन भन्ने पनि निश्चित छैन हजुर दिन्छ अरे भन्ने मात्रै सुनिएको छ हजुर अब यो यति ठुलो उपलब्धि हात पारिसकेपछि हजुर कतिको स्ट्रेस फिल गर्नुहुन्छ भएको छ त्यो स्ट्रेस कतिको दबाव महसुस भएको दब... छ भारीले थिची जस्तो हुन्छ कि ठुलो हजुर खाल्दा अनि होइन अहिले चाहिँ अब यस्तो हल्का अब इन्टरभ्यू दिने भएर हल्का उ छ होइन नत्र त म आफ्नै उसमा रुटिनमा बिजी हुन्छु ट्रेनिङ हुन्छ अब दिनमा टाइमै हुँदैन क्या त्यस्तो ट्रेनिङ गयो आयो बस्यो अब त्यही हो यो वरियता जोगाइराख्न मलाई गाह्रो छ अथवा मैले यसरी अझै धेरै मेहनत गर्नुपर्छ भन्ने त्यो चाहिँ कतिको सोच हुन्छ आउँछ त्यो चाहिँ एकदमै अब एक नम्बर भएको छु होइन अब यसलाई अझै मेन्टेन गर्नुपर्छ र अझै नेपाललाई राम्रो उ गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन अझै मेन्टेन गर्नुको लागि अझै टुर्नामेन्टहरू खेल्नुपर्छ धेरै टुर्ना धेरैमा धेरै खेल्नुपर्छ होइन अझै अब सिनियर्समा नि अझै राम्रो गर्नुपर्छ नेपाललाई अब ओलम्पिकमा केही मेडल ल्याउने मेरो आशा छ अब तपाईँलाई कसले के गरिदियोस् जस्तो लागेको छ अहिले मलाई चाहिँ अब सबैले सहयोग गर्नु ऊ हुन्छ नि सबैबाट अब अझै टुर्नामेन्ट धेरै टुर्नामेन्ट खेल्न पायो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ अरूबाट त्यो चाहिँ सङ्घले नै बढी सहयोग गरिदिनु पऱ्यो सरकारले सहयोग गरिदिनु पऱ्यो सङ्घबाट अब सरकारबाट हजुर किनकि परिवारको तर्फबाट तपाईँहरूले गर्नु गरिसक्यो गरिसक्यो यो सफलताको श्रेय कसलाई दिनुहुन्छ कोही कसैलाई दिन चाहनुहुन्छ म चाहिँ यो मेरो फ्यामिली होइन फर्स्टमा मेरो फ्यामिली अब म फ्यामिली मेरो सपोर्ट नभए पनि म यहाँसम्म पुग्दैन थिएँ होला होइन मेरो फ्यामिली अनि मेरो कोचहरू र मेरो यो सपोर्ट गर्ने सबै उयो शुभ सु, शुभचिन्तकहरूलाई सबैलाई म एकदमै आभार गर्न थाल्छु तर फ्यामिली परिवारका सदस्यहरूलाई यसको सहयोग बढिदिनु हजुर म फ्यामिलीलाई चाहिँ फर्स्टमा दिन्छु है हजुर धेरै सहयोग गर्नुभएको एकदमै अब हुन्छ नि सानैदेखिकै अब पढाइमा पनि हुन्छ नि अब कतिले त अब पढाइ पढ्नै पर्छ भन्ने हुन्छ नि त अब मेरो ड्याडीले चाहिँ अब खेल्नुपर्छ अब खेलमा नै केही गर्नुपर्छ भनेर जे होस् ड्याडीले बुझेर खेलतिर लगाउनु भयो त्यो नै एकदमै म ऊ लाग्छ अनि त्यसपछि मामाको सपोर्ट अनि त्यसपछि सबैको सहयोग फ्यामिलीको चाटाले सबैको सहयोगले ड्याडीले खेलमा नै लाग्नुपर्छ भनेर तपाईँलाई किन इन्करेज गर्नुभयो किनभने चाहिँ खेलाडी हुनुहुन्छ होइन अब पहिला भलिबल के के खेल्नुहुन्थ्यो अलराउन्डर जस्तो टाइपमा लङ जम्प हाई जम्पहरू होइन अनि त्यसपछि त्यसपछि चाहिँ अब ब्याडमिन्टनतिर आउन थियो अब ब्याडमिन्टन यस्तै बाहिर खेल्नुहुन्थ्यो अब खे म पनि जान्थेँ सँगसँगै सानो सानोमा यसो हेर्न अनि ड्याडीहरूले खेलिसकेपछि अनि म खेल्ने क्या लास्टमा एकछिन खेल्ने अनि आउने अनि त्यहाँ लुगासुगा लाएर स्कुल जाने त्यही जहिले त्यस्तै त्यस्तै हुन्थ्यो अनि स्कुल जानु मन नलाग्ने खेल्ने मात्र मन मनलाग्ने हुन्थ्यो चाहिँ त्यहाँको लोकल स्थानीय स्तरमा कम्पिटिसनमै भाग लिनुहुन्थ्यो कि स्वरूप उहाँ पनि हुनुहुन्छ र क्षेत्रीय ऊ पनि हुन्छ च्याम्पियन पनि हुनुहुन्छ डबल्समा ए हो र हजुरको नाम चाहिँ नारायण दाहाल त्यो गर्वले लिने नाम भयो नि ना। त हजुर उहाँले पनि उहाँको नाम पनि सबैले जान्नु पऱ्यो निराजन यति ठुलो उपलब्धि हात पारिदिनु भयो त्यसको लागि होइन त्यो अरू को को हुनुहुन्छ परिवारमा मम्मी हुनुहुन्छ अनि मेरो तिनवटा दिदी हुनुहुन्छ अनि फुपु अनि अरू मामाहरू माइजूहरू अनि हजुरआमाहरू अब दाईहरू अब मामा ऊ हुनु अनि माइजूहरू सबै हुनुहुन्छ तपाईँ छो तिनजना दिदी हजुर तपाईँ चाहिँ भाइ खान्छु चारजना हुनुहुन्छ हजुर छोरा छोरी हजुर घर चाहिँ दार्चुला हजुर घर चाहिँ दार्चुला दार्चुला तपाईँहरूको सुरुदेखिको ओरिजिन हो बसाइ हो कि अन्त होइन खासमा चाहिँ हाम्रो दैलेख हो पहिला हामी दैलेक बस्छौँ अब बाजेहरू अब अब खै के भएर अब उता भागेर गएपछि उतै भयो दार्चुला त्यहाँ ऊ भयो अनि अहिले घर चाहिँ यतै हो काठमाडौँमा

खेल् खेलमा लागेपछि त्यस्तो अब पढाइतिर त्यस्तो रुचि पढ्न मन लाग्दैन हजुर खेलिराख्ने हेबिट भएर अब खेलमै ध्यान ध्यान पनि त्यही हुन्छ खेलतिर अब दुईतिर त अब सँगै गर्न सकिँदैन नि त एउटालाई चुज गर्नुपर्छ कि त पढाइ कि त खेल कतिमा पढ्नुहुन्छ म चाहिँ अहिले एघारमा एघारमा ए अब यो नेपालमा त प्रतियोगिताहरू पनि कम नै भइरहेका छन् तपाईँका लागि पनि होइन हजुर प्रशिक्षण चाहिँ कस्तो छ प्रशिक्षण चाहिँ अब बाहिरको भन्दा चाहिँ एकदमै उ छ अब नेपालको लागि चाहिँ राम्रै छ भनौँ बाहिर बाहिरको जस्तो फेसिलिटी हजुरहरू पनि छैन अझै नेपालमा धेरै ऊ छ फेसिलिटी त एकदमै छैन धेरै भनेको विदेशमा जुन खालको प्रशिक्षणको एउटा लेभल छ त्यो त यहाँ छँदै छैन होइन अनि नेसनल गेमहरू खेल्नलाई त बरु यहाँको प्रशिक्षणले पुग्ला हजुर इन्टरनेसनल म्याचहरूमा जाँदाखेरि चाहिँ यो प्रशिक्षणले पनि नपुग्ने खालको छ भन्न खोजेको कि के होइन अब पुग्न त पुग्छ अब त्यस्तो अब धेरै राम्रोसँग अब अझै माथि पुग्न चाहिँ गाह्रै छ भन्नु ए ए, ए। प्रशिक्षण पनि कमै छ है हजुर अब ऊ बाहिरको जस्तो छैन नि त अब त्यहीँ बस्ने त्यही खाने त्यही सुत्नी हुन्छ तिनीहरूको म एक वर्ष थाहेन बसेर आएँ था। नि त अब त्यहाँको एक्सपिरियन्स हेर्दा चाहिँ अब त्यहीँ बस्ने त्यही सुत्नी अनि खाल्ने खेल्ने मात्र के काम अनि यहाँ चाहिँ अब फेरि त्यही घर जानुपर्छ फेरि आउनुपर्छ अनि फेरि खेल्नुपर्छ जाम हुन्छ त्यस्तो हुन्छ फेरि दिमागै फोकस हुँदैन अनि त्यही थाकिसक्यो हुन्छ त्यसैले गर्दा पनि अब लाग्छ मलाई यो विश्ववरीयतामा चाहिँ कहिलेदेखि पर्नु भयो म चाहिँ अब उसमा चाहिँ पहिल्यैदेखि परेको थिएँ तिन सय चार सयमा थिएँ म पहिला दुई हजार अठारमा दुबई जुनियर अन्तर्राष्ट्रिय सिरिजमा हजुर अन्डर फिफ्टिनको उपाधि जितेको अर्को वर्ष जुनियर विश्व पर्नु भएको हो याद छ त हजुर हो त्यही नै हो हजुर होइन अगाडि नै पढाएको थिएँ तर म चार सय तिन सयतिर थिएँ क्या ए एकदमै पछाडि थिएँ अनि पछि यो दुबई जिते नि जब अन्डर फिफ्टिन च्याम्पियन भए अनि अन्डर नाइन्टिन वान च्याम्पियन भए दुबईमा अब थाइल्यान्डतिर अनि कता कतातिर जितेँ त्यसले गर्दा चाहिँ अब बिस्तारै घट्दै आएँ नि त हन्ड्रेडमा पुग्यो कहिले अनि से एटीमा पुग्यो सिक्सटीमा पुग्यो फिफ्टी ट्वेन्टी सेभेन फोर्टी सेभेन कतिमा पुगेँ अनि फोर्टिन वान पुगे सेभेनमा पुगेँ अनि त्यसपछि फो थ्रीमा पुगेँ थ्रीमा पुगिसकेपछि फेरि सेभेनमा गएको जस्तो लागेको थियो सेभेनमा पुगेर फेरि थ्रीमा आएँ थ्रीमा पछि फेरि अब अहिले वानमा त्यो दुबईको प्रतियोगिता कस्तो थियो एकपटक सम्झिनुहोस् न उहाँ उहाँ चाहिँ एकदमै अब वर्ल्ड वाइड नै भनौँ न बिडब्लुएफ अन्तर्गत नै हुन्छ नि त नत्र अरू त भ्यालु दिँदैन बिडब्लुएफले बिडब्लुएफको नै थियो अब धेरै कन्ट्रीहरू आएको थिएँ होइन अब त्यो चाहिँ अब एकदमै राम्रो भयो भनौँ न कुन स्तरका खेलाडीसँग खेल्नु भएको थियो त्यो बेलामा अँ त्यो पहिला म फोर्टी सेभेन हो कि कति हो होला त्यो चाहिँ वर्ल्ड नम्बर नाइन थियो क्या अहिले जो म अहिले थ्री थिएँ त्यो टु थिएँ नि हो त्योसँग पर्याएको थियो मेरो फाइनल ए अनि त्यसलाई चाहिँ अब जितेर वरुण कपुर अनि त्यसलाई चाहिँ जियोस् जिते नि कतिको गाह्रो भएको थियो जित्न एकदमै गाह्रो भएको थियो अब राम्रै थियो टप ऊ राम अब नराम्रो खेलाडी त होइन होइन अब लेभलकै खेलाडी थियो इन्डियाको अब नाम चल्यो खेलाडी अब वर्ल्ड नम्बर अब नाइन भने चाहिँ ठुलै थिएन त्यति बेला म फोर्टी सेभेनमा थिएँ अब जे त्यो नसोचेर अब आफ्नो खेल खेलेर चाहिँ जितेर एकदमै खुसी लागेको थियो त्यो सेन चाहिँ यसो जितिरहनु भएको छ होइन हजुर त्यो खेल्नुभन्दा अगाडिको तपाईँको त्यो मेन्टालिटी मनस्थिति चाहिँ कस्तो हुन्छ आज म हरेक म्याचमा जित्छु नै भन्ने हुन्छ कि अथवा मैले यो ट्रिक लगाएँ भने जित्न सक्छु नत्र हार्न सक्छु भन्ने पनि हुन्छ नि के खेल्छ माइन्डमा माइन्डमा चाहिँ हाम्रो खासमा अब यस्तो हुन्छ कि अब कसैको विक पोइन्ट कता हुन्छ होइन सबैको त एउटै हुँदैन नि त कसैको फरक हुन्छ कसैको के हुन्छ अब कहिलेकाहीँ अब गेमहरू हेरिन्छ कसको विकनेस कहाँ छ के छ अब त्यही हेरेर खेल्ने अब आफ्नो विकनेस लाई धेरै उ गरेर हेरेर होइन अरूले अरू के खेल्दा छ माइन्ड अब प्लान हुन्छ नि त गेमको प्लान अब मामाले पनि भन्नुहुन्छ मलाई यस्तो यस्तो खेल्नु भनेर अब त्यही अनुसारले नै खेल्छु मामा पनि खेलाडी हो उहाँ चाहिँ खेलाडी होइन कसरी थाहा हुन्छ उहाँलाई उहाँ चाहिँ अब किन अब खेलाडी नभएर नि अब बाहिरबाट स्टडी गरिसक्नुहोस् है गेमको माइन्ड स्टडी हुन्छ नि माइन्ड स्टडी चाहिँ एकदमै छ मामालाई फेरि कहाँ कहाँ अध्ययन गर्नुभएको अथवा त्यस्तो के होइन होइन आफै गेमहरू आफै गेमहरू हेरेर अब इन्ट्रेस्ट हुन्छ नि त अब बिस्तारै बढ्दै गएपछि अब ब्याडमिन्टनतिर गर्दै गएपछि अब ब्याडमिन्टनतिरै इन्ट्रेस्ट हुन्छ नि त त्यसैले गर्दा अब त्यो गेम हेरी हेरी त्यो ऊ थाहा भएको मामाको नाम के मामा नाम अरे मामाको नाम कमलेस निरौला अनि उहाँले चाहिँ तपाईँ भान्जा यसरी खेल्न थालेपछि एकपछि अर्को सफलता को भर्याङ चढ्दै गरेपछि नै उहाँले पनि तपाईँलाई सिकाउन सहयोग गर्न त्यो सिक्दै जानुभयो अध्ययन गर्दै जानुभयो कि उहाँको पहिल्यै नै यत्तिकै रुचि पनि थियो यसमा पहिला रुचि थिएन अब जब, जब देखिन म मामाले मा, मा अब मैले खेलेको देखेँ र मैले खेलेको राम्रो लाग्यो मामा रा म मा, मतिरै मा हुनु हो कि अब राम्रो खेल्ने रहेछ यस्तो ऊ रहेछ गड गिफ्टेड रहेछ र यसलाई माथि लगेर जानुपर्छ भनेर अब त्यो ब्याडमिन्टनतिरै क्या मामा फेरि गेम मन पराएर मामाले आ, मामा अब त्यही मेरो गेमहरू हेर्नुहुन्छ त्यही मेरो कुन खेल्ने कुन नखेल्ने सबै उहाँले गर्नुहुन्छ एकदम धेरै सहयोग गर्नु भएको छ है सामान्य भाषामा एकदम हजुर त्यस्तै नै हो सबै अब म्यानेज नै मामाले गर्नुहुन्छ कि खानेबाट लिएर सब अब खेल्न कहाँ जाने के गर्ने अब कहाँ बस्ने सबै मामाले गर्नुहुन्छ तपाईँ पनि मामासँगै बस्नुहुन्छ काठमाडौँमा त्यो तँले भन्नुभयो नि पहिलापटक मामाले मेरो खेल देखेपछि चाहिँ यो गड गिफ्टेड नै रहेछ यसलाई सहयोग गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो र मलाई सहयोग गर्नुभयो उहाँले भन्नुभयो नि कहाँ देखे उहाँले पहिला उहाँ चाहिँ अब पहिला हलचोकतिर सार्दोबाडातिर खेल्न जान्थ्यो कि म टुर्नामेन्टहरू त्यहाँ खेल्न गएको देखेर अब राम्रो लाएर मैतिर उ गर्नु गर्नुभयो त्यसपछि तपाईँलाई सहयोग गर्न थाल्नुभयो हजुर ओके म फेरि यो तपाईँका व्यक्तिगत पारिवारिक कुरा तपाईँलाई सहयोग गर्ने हातहरूका बारेमा फेरि पनि जोड्दै कुरा अगाडि बढाउँछु तपाईँको जुनियरमा अब एक वर्ष बाँकी छ होइन हजुर अठार वर्षको उन्नाइस वर्षसम्म यसमा रहन पाइन्छ होइन त्यसपछि सिनियर खेलाडीको क्याटेगोरीमा पर्नुपर्छ हजुर सिनियरको क्याटेगोरीमा होइन यही वरियता सिनियर क्याटेगोरीमा कायम गर्न चाहिँ सकिएला जस्तो लाग्छ सकिएला जस्तो लाग्छ म किन भनेपछि म अस्तिर नेपाल इन्टरनेसनल सिरिजमा नि सेमी सेमिफाइनल पुगेको हो सिनियरमा पनि मलेसियालाई हराएर उसलाई हराएर सेमिफाइनल पुगेको हो त्यसले गर्दा नि मेरो अहिले सिनियर्समा फोर हन्ड्रेड कति छ हजुरको हन्ड्रेडभित्र पुग्यो भने चाहिँ ओलम्पिक खेल्नु चा। नि त हजुर अहिले हन्ड्रेडमा छ चा। म चाहिँ मलाई चाहिँ भरोसा छ कि म खेल्छु ओलम्पिक भनेर है ल भरोसा लाग्छ मलाई आफू भरोसा छ आशा छ आशा छ एकदेखि कति नम्बरसम्म हुन्छ यो ऱ्याङ्किङ ऱ्याङ्किङ त हजारसम्म सिनियरको बाह्र सय हजार कति हुन्छ जुनियरमा पनि जुनियर त्यति नै हुन्छ त्यति नै हुन्छ सात सय आठ हजार उतै नै हुन्छ पहिला म छ सय कतिमा थिएँ <laughs> सात सयमा थिए बिस्तारै अब राम्रो गर्दै गएपछि अलिक बढ्दै गएपछि भन्नुभयो ए अब, वान अब यो विश्वस्तरमा अहिले पनि सिरिजहरू भइरहेका छैनन् कोरोना फेरि फैलिएको छ होइन पोस्टपोन्डहरू भइरहेको छ गेमहरू तपाईँले पनि यो पछिल्लो एक वर्ष एकदमै एउटा गेममा मात्रै भाग लिनुभयो होइन एउटामा मात्रै त भयो त्यसपछि भाग लिन पनि पाउनु भएन यो नियमित खेल्न पाएको भए अझै फरक पर्थ्यो तपाईँलाई हजुर अझै फरक एक नम्बरमा वर्ल्ड नम्बर वानमा त पर्नु भयो त्यो बाहेक अरू पनि अझै मेरो बढ्थ्यो सिनियर एक्सपिरियन्स के अनि त्यो माथि अझै अब सिनियर्समा अझै राम्रो गर्ने मिल्थ्यो होइन टुर्नामेन्ट खेल्दै गयो भने अब फेरि एक्सपिरियन्स चाहिन्छ होइन आफूलाई अब बिलिभ गर्नुपर्छ त्यहाँ सबै कुरा गर्नुपर्छ त्यो चाहिँ एकदमै चाहिन्छ नि त म्याच एक्सपोजर एक्सपिरियन्स एक्सपिरियन्स भयो नि त अनि बल्ल बल्ल खेल बुद्दै गएपछि अनि जित्दै जान्छ नि त अब खालि खेलेर फिजिक ऊ गरेर मात्र होइन नि त तिमी खालि जसको स्ट्रङ पनि छ त्यही हानिराख्यो भने त नि आफै थाकेर हारिहाल्छ अब आफू पनि ऊ हुनुपर्छ नि त आफूलाई फिट राख्नु पनि गाह्रो पर्छ होला है हजुर आफूलाई फिट राख्नुपर्छ अहिले सिक्सटी टू छ कति मेन्टेन गर्नुपर्छ भन्ने छ सिक्सटी फाइभ सिक्सटी थ्रीसम्म सिक्सटी फाइभदेखि बिलो नै हुनु हजुर सिक्सटी फाइभदेखि तल नै हुनु पर्यो सिक्सटी धेरै कम पनि हुँदैन ए अनि सिक्स्टी फाइभदेखि सिक्सटी थ्री सिक्सटी फोर कम भयो भने के हुन्छ त्यो फुर्तिलो सर हुँदैन दे हामीले देख्दा त्यस्तो लाग्छ त फुर्तिलो हुन्छ तर हामीले एक घन्टा तिस मिनटहरू खेल्नुपर्छ एनर्जी पनि चाहिन्छ नि त हामीलाई ए इनर एनर्जी अब कहाँ अब फर्स्टमा चाहिँ स्पिड खेल्ने पछि गएर थाक्यो भने त अनि पावरै नभएछ नि सिधै त्यसको लागि हामीले कन्टिन्यू गर्नुको लागि सब मेन्टेनमा राख्नुपर्छ एक घन्टा डेढ घन्टा खेल्नुपर्छ अनि कन्टिन्यू आँ। अझै अब यो म्याच एक्सपोजर नपाउँदाखेरि एक्सपिरियन्स त यसै पनि नहुने नै भयो होइन हजुर त्यो लकडाउनका कारण कोरोनाका कारणले गर्दा भयो होइन यो अघिल्लो एक वर्ष चाहिँ कसरी व्यतीत गर्नु पर्दछ म चाहिँ अब घरमै अब एक्सर्साइजहरू गर्ने अब भर्याङमा कुद्ने तलमाथि यत्तिकै गरेरै उठ्यो घरमै अब तलमाथि रनिङ सनिङहरू अब घर होम एक्सर्साइजहरू गरेर बसिरहेको हुन्थ्यो यहाँ पनि केही गेम खेल्न पाउनु भएन त्यो अब लकडाउन थियो पछि सहज भएपछि सहज भएपछि पछि खेले पछि खुलिसकेपछि त गेमहरू भएको थियो अवधि अवधिभर त्यहीँ घरमै हजुरलाई एकदमै अब राख्नको लागि अब मेन्टल पनि किनभने अब अब आफूले हेबिट भइरह हुन्छ एक दिन नखेले भने दुई दिन नखेले भने अर्कै अर्कै हुन्छ क्या अब आफूले के छुटे जस्तो दिनमा के न पुरा भयो जस्तो हुन्छ कि अनि त्यस त्यस्तो हुन्थ्यो कि फर्स्ट फर्स्टमा लकडाउन भइसकेपछि अनि त्यसको लागि पनि अब घरमै एक्सर्साइजहरू गर्ने घरमै गर्ने भएर अब जस हल्का चित्त बुझाइरहेको थियो मैले <laughs> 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 बाध्यता <देता> भएपछि <बाए बासी> सबैलाई त्यस्तै नै पऱ्यो हजुर राष्ट्रिय प्रतियोगिता खेल्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो नौ वर्षको हजुर त्यति नै थियो नौ वर्ष थियो नौ वर्षमै राष्ट्रिय कसरी सम्भव मतलब पार्टिसिपेन्ट गरेको थिएँ त्यो पहिलोपटक सहभागी हुनु भयो भयो कसरी सम्भव धेरै सानो हो नि हजुर हजुर धेरै सानो हो अब खेल्थेँ अब एक्सपिरियन्सको लागि पनि म अब पार्टिसिपेट हुन्छु भनेर एउटा अङ्करहरू पनि आइरह हुन्थ्यो अनि त्यो माथि अब म पनि आएँ अब खेल्नलाई कस्तो हुँदो रहेछ अनि त्यहाँ हार्दाखेरि चाहिँ फर्स्ट टाइम हार्दाखेरि चाहिँ रोएको थिएँ क्या म हजुर थियो त्यहाँ अब राम्रै दाईहरू पढ्नुमा थियो होइन नाम थाहा छ अहिले नाम विकास दाई होला हजुर विकास श्रेष्ठ उहाँनि राम्रो खेल्नु परेन नेपाल ज्यामियन उहाँसँग डबल्सहरू परेको थियो होइन अनि खेल्दाखेरि हारेपछि अनि उता रङ्गशालामा एक ठाउँ आएर अब रो लाग्ने के त्यो हारेपछि स्वाभाविक लाग्यो हजुर क्या नौ वर्षको उमेरमा त्यस्तो दुःख लाग्यो हजुर दुःख लाग्यो जुनै हार्दा के त्यसपछि हार्दा फेरि एकदमै नराम्रो लाग्ने हुन्छ नि त अब हार्दाखेरि नराम्रो नि लाग्छ अब किनभने चाहिँ राम्रो लाग्छ एउटा कारणले सिकेको हो नि त हार भन्यो भने अब अझै राम्रो गर्नुपर्छ भनेर त्यसले हौसला दिएको हो नि त हजुर भोलि चाहिँ त्यो मिस्टेक मिस्टेक हुन्छ अब हार जित्दा गेममा भइहाल्छ होइन अब कसको अब लक हुन्छ कसको के हुन्छ कति बेला थाहा हुँदैन होइन अब त्यसले गर्दा नि अब हार जित्तै भइरहेको छ अब गेममा त्यस्तो लाग्छ जे होस् हारे भने चाहिँ अब केही त केही सिक्नु कहाँ गल्ती भारेको छ त्यो चाहिँ उ गर्नु राम्रो बनाउने ले हजुर लेसन लिएर ले अझै त्यो त्यही विकनेसलाई अझै राम्रो बनाउने कि त्यो राष्ट्रिय गेम पहिलोपल्ट खेल्न आउँदाखेरि तपाईँलाई कसले लिएर आयो कसले नाम लेखाइदियो होइन यहाँ हुँदैछ भनेर कसले थाहा दियो हजुर उहाँ चाहिँ अब उतै अब अङ्कलहरू हुन्छ सुरेश थापा अङ्कलहरू अब उतै अब खेल्ने अब हल्का खेल्ने यत्तिकै पार्टिसिपेन्ट गर्ने भनेर आएको ड्याडीले पनि पठाउनु ल अब एक्सपिरियन्स हुन्छ नि त भनेर पठाउनु उताबाट अनि खेल्न आएँ अनि त्यो अङ्कलहरूसँग आएको थियो सुरेश अङ्कलहरूसँग अहिले ड्याडीले के भन्नुहुन्छ तपाईँलाई ड्याडीले चाहिँ अब, अब यत्रो धेरै एचिभमेन्ट हात पार्दाखेरि हजुर के भन्नुहुन्छ छ भने अझै राम्रो गर्नु छ अब अझै अगाडि जानुपर्छ अब यसलाई अब मेन्टेन गरेर अब अझ ओलम्पिकको लागि टार्गेट गर्नुपर्छ भन्नुहुन्छ त्यहाँ तपाईँ यही खेल क्षेत्रमै लागिराख्ने हो भन्नुहुन्छ हजुर अब म अब खेल्ने मेरो अब सबै भइसक्यो अब जब पनि खेल्ने हो सबै मेरो खेल्ने भइसकेपछि यसमै केही गर्नुपर्छ बाबु भन्नु है तपाईँले यो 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 उपलब्धि हासिल गरिरहँदाखेरि अब आउने न्यु कमर ब्याडमिन्टन खेल्नेहरूलाई चाहिँ के पाएँ जस्तो लाग्छ उनीहरूलाई लाग के प्रभाव परे जस्तो लाग्छ प्रभाव भन्नाले भनेको चाहिँ तपाईँलाई देखेर हजुर उनीहरूलाई पनि अब मोटिभेसन हुने भयो होइन हजुर प्रिन्स दाल त्यहाँसम्म पुग्न सक्छ भने हामी पनि किन नपुग्ने हजुर भनेर यो ब्याडमिन्टन खेल्नेहरूको अब सङ्ख्या बढ्ला जस्तो लाग्छ हजुर अब बढ्ला जस्तो लाग्छ होइन लाग लाग अब किनभने सी अब आफूमा भरोसा हुनुपर्छ होइन म गर्न सक्छु भनेर अनि त्यसपछि अरू अब केही गाह्रो छैन नि त जे पनि गर्न सक्छौँ नि त अब नथिङ इज इम्पोसिबल भन्ने हुन्छ नि त नयाँ आउनेहरूलाई के भन्नुहुन्छ अब गर्न सक्छौँ होइन अझै राम्रो गर्न सक्छौँ अब ब्याडमिन्टनमा नभए नि अरू खेलमा पनि राम्रो गर्न सक्छौँ होइन अब केही गाह्रो छैन होइन आफू आफूमा भरोसा हुनुपर्छ र अझै आफूले मेहनत गरे गरेपछि कन्फिडेन्स हुनु पर्यो मेहनत गर्नु पर्यो फेरि ओभर कन्फिडेन्सै हुनु भएन ए ओभर कन्फिडेन्स त जहाँ पनि डुबाइदिन्छ हजुर तर फेरि पैसा त खर्च गर्न सक्ने हैसियतको हुनुपर्ने हजुर अब अब खर्च पनि गर्नु सक्नुपर्ने हुन्छ तर त्यस्तो अब राम्रो खे खेल खेल्यो भने त अब कतै स्पोन्सरले नि अब गर्छन् तपाईँलाई अहिले स्पोन्सरहरू कतै केही छैन अहिले चाहिँ स्पोन्सर कर्पोरेट हाउसहरूले पनि राख्छन् होइन कतैबाट कुराहरू पनि हुन्छ नि अरू खेलाडीहरूलाई त राखेका छन् नि हजुर एडहरू खेलाइरहेका छन् तपाईँलाई त्यस्तो अहिलेसम्म छैन अहिलेसम्म छैन अब हुन्छ होला नि हजुर अघि भन्दै हुन्थ्यो प्रभु ब्याङ्कबाट ए एक ठाउँबाट आएको थियो हजुर अनि त्यो कुरा रोकियो कि अहिले चलिरहेको छ चलिरहेको छ मलाई आन्सर दिनु भन्नुभएको छ आज भोलिमा ए प्रभु ब्याङ्क अनि त्यही ओके अब अन्त अन्तबाट पनि आओस् तपाईँलाई हजुर सहयोग होस् हाम्रो यो युनेक्सबाट नि आएको छ यो आ, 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 यो आ, आज। आज। है यो ब्रान्ड छ नि हजुर यो नेक्स्ट अब ब्याडमिन्टनको ब्रान्डबाट नि आएको छ छ अब हजुर तपाईँले राष्ट्रिय प्रतियोगितामा नेपाल नम्बर एक रत्नजित तामाङलाई पनि पराजित गर्नुभएको थियो है हजुर त्यो प्रतियोगिताको बारेमा बताइदिनुहोस् न कस्तो भएको थियो त्यो बेलामा त्यति बेलामा चाहिँ म त्यही लकडाउन खुलेपछि हजुर त्यति बेला गाउँ गएको थिएँ म अनि गाउँबाट आएपछि त्यति बेला म अब आफ्नो साथीहरूसँग हुन्छ नि ट्रेनिङमा थिएँ कि एकदमै अब त्यहाँ खेल्ने ठाउँ चाहिँ त्यस्तो थिएन जस फिटनेस चाहिँ एकदमै गर्दा थिएँ क्या अब आफ्नै साथीहरू लाउरे भन्नेहरू अनि तिनीहरूसँग ट्रेनिङ गर्न गएको थिएँ क्या म अब तिनीहरूसँगै ट्रेनिङ गर्ने तिनीहरूसँगै उयो गर्ने अब त्यही गर्ने गएर म फिटनेस हाई भएछ त अनि अब आफू खेलिरहेको बानी अब हात बसिहाल्छ नि एक महिनाभित्रतिर अनि त्यसले गर्दा नि मलाई राम्रो लाग्छ क्या अनि त्यसपछि चाहिँ एकदमै राम्रो भयो रत्नजितलाई हराउँछु भन्ने लागेको थियो म त्यति बेला अब माइन्ड नै प्रिपेरेसन गरेर आएको थिएँ होइन जित्छु भनेर जसरी पनि जित्छु भने हजुर अब जित्छु नै भने अब त्यत्रो ट्रेन्ड अब यत्रो मिहिनेत गराइरहेको छ अझै नजित्यो भने अब कहिले जित्ने भनेर नै थियो जितेपछि अनि रत्नजितको प्रतिक्रिया रियाक्सन कस्तो थियो अब राम्रै थियो केही भन्नै सकिँदैन उहाँले केही भन्नु भएन अथवा कस्तो रेस्पोन्स गर्नुभयो अब हात मिलायो त्यो यस्तो अँगालो हाले अब त्यही हो गेममा हो नि त्यही हो हजुर त्यो त सबैमा हुन्छ नि हजुर तपाईँको त्यो खेल्दाखेरि हजुर आफ्नो त्यो विक पोइन्टहरू के के हो अनि मेरो चाहिँ यो चाहिँ बलियो पोइन्टहरू हो भन्ने छुट्याउनु भएको छ हजुर अब विकनेस चाहिँ अब मैले आफ्नो सुधार गरिराख्नुपर्छ होइन विकनेस चाहिँ चाहिँ अब आफ्नो के हुन्छ कहिले अब कुन बिग्रिन्छ होइन त्यो अब कहिले नेट हुन्छ कहिले अब क्रस क्रस ड्रप भन्छ नि अरूहरूले त्यस्तो त्यस्तो हुन्छ होइन मेरो प्लस पोइन्ट चाहिँ मलाई स्म्यास लाग्छ hmm? होइन स्म्यास पावर सर्ट के पावर सर्टमा चाहिँ अब मेरो चाहिँ एकदमै प्लस पोइन्ट लाग्छ मलाई त्यो चाहिँ दमदार हुन्छ जोरदार हुन्छ हजुर त्यो चाहिँ एकदमै राम्रो लाग्छ त्यो विक पोइन्टहरू हटाउन चाहिँ के गर्ने हो त अब त्यो त्यही त्यो माथि अझै प्र्याक्टिस गर्ने क्या धेरै त्यो माथि अझै प्र्याक्टिस गर्दै फेरि एउटैमा प्र्याक्टिस गऱ्यो भने अर्को विक हुन्छ अर्को विक भयो भने त्यो हुन्छ नि त सबैलाई अब मेन्टेन गर्दै लानुपर्छ ए अब यतै गरिराख्यो भने यता पर्फेक्ट भयो भने फेरि यता भुल्छ नि त अनि त्यसैले अब दुइटै प्र्याक्टिस सबै बराबरली बिस्तारै प्र्याक्टिस हो त्यही होइन म्याच एक्सपोजर नै बढी हुनु पऱ्यो है एक्सपिरियन्स नै बढी चाहियो हजुर धेरैभन्दा धेरै खेलाडीसँग धेरैभन्दा धेरै देशमा गएर खेल्न पायो भने नै सुधार्न सकिन्छ जस्तो लाग्यो अनि तपाईँले जितेको मध्ये चाहिँ तपाईँलाई एकदमै जीवनमा टर्निङ पोइन्ट बनाएको के प्रिन्स दाल भनेर चिनाएको चाहिँ कुन हो नि मेरो चाहिँ अब चिनाको भनेर चाहिँ यो अन्डर फिफ्टिन दुबई जितेर अनि अन्डर नाइन्टिन त्यहाँ जितेर हो अनि त्यो दुइटाले चाहिँ मलाई एकदमै ऊ लाग्छ मलाई दुबईकैले तपाईँलाई टर्निङ पोइन्ट बनायो है हजुर त्योभन्दा अगाडि चाहिँ लाइफ स्टाइलमा के फरक लाग्छ त्यति बेला चाहिँ पहिला चाहिँ अब जस एकचोटि चाहिँ अब कृष्ण मोहन खेलेको थिएँ होइन त्यहाँ त्यो पनि लाग्छ मलाई किनभनेपछि त्यति बेला साह्रै थियो अनि त्यति बेलाको वर्ल्ड नम्बर नेपालको नम्बर ठीलाई हराउनु पनि ठुलो उ थियो मेरो एचिभमेन्ट त्यति बेला सेमिफाइनल फाइनल पुगेको थिएँ म होइन अनि त्यसले गर्दा नि मलाई एकदमै उ मिलाएर त्यही त्यो त्यो नै मेरो लाइफको टर्निङ पोइन्ट लाग्छ कि गेमको त्यहाँबाट अनि एउटा रमेश दाई भन्ने हुन्छ उहाँले पनि सपोर्ट गर्नु हो ते हो होइन त्यहाँबाट नै मेरो लाइफको टर्निङ पोइन्ट अनि प्रिन्स दाल भन्ने चिनाउनु खोजेको थिएँ त्यो दुबईको उहाँबाट लाग्छ तपाईँ एकदमै सानैदेखि नै हो सुरुदेखि नै हो ब्याडमिन्टन खेल्न थालेको हजुर म अलिअलि हिँड्न सक्ने भएर खेल्न सक्ने भए छ सात वर्षदेखि नै म ब्याडमिन्टनतिर लागिसकेको थिएँ अरू खेलमा रुचि नै भएन होइन अरू अरू खेल पनि खेल्थेँ तर ब्याडमिन्टनमा चाहिँ अलि धेरै फोकस थियो भनौँ अरू के खेल्नु म अरू फुटबलहरू करातेहरू खेलिरह हुन्थेँ म खेल्न चाहिँ तर ब्याडमिन्टनमै त्यो आफ्नो ड्याडीकै कारणले गर्दा पनि भयो ड्याडीको कारणले गर्दा पनि भयो अब ड्याडीले नि अब पुस गर्दै जानुभयो ब्याडमिन्टनतिर ए अब ब्याडमिन्टनमा राम्रो गर्नुपर्छ भनेर ऊ भयो अब स्कुलतिर जाउँ न अघि पढाइ त सोधेँ मैले होइन पढ्न त्यति मन लाग्दैन अथवा पढाइको र खेलको ब्यालेन्स मिलाउन हजुर अप्ठ्यारो परिरहेछ भन्नुभएको छ भनेको रेगुलर हुँदैन होइन स्कुल गई चाहिँ अब हजुर <laughs> अब अफ टाइममा चाहिँ म पढिरहन्छु बेलुकातिर अब ट्रेनिङको बेला त अब एकदमै अब ऊ गर्नु परिहाल्यो होइन अब कति बेला गेम आउँछ थाहा नै हुँदैन अब सिलेक्सन छ भनिदिन्छ दुई तिन दिनमा ऊ हुन्छ त्यसको लागि त अगाडि नै प्रिपेयर भएर बस्नु पऱ्यो नि त अनि त्यसको कन्टिन्यू ट्रेनिङ पनि भएर हुन्छ अब पढाइ पनि कन्टिन्यू नै हुन्छ अब स्टडी अब नाइट स्टडीहरू हुन्छ नि त्यो क्लासहरू चाहिँ लिने गरेको थिएँ मैले क्लासै लिने गरेर चाहिँ कतिको जान पाउनुहुन्छ म स्कुलमा चाहिँ त्यस्तो भ्याउँदैन होम क्लासहरू चाहिँ लिएर आउँछु मैले ए होम क्लास चाहिँ कसरी लिनुहुन्छ मतलब सरहरू आएर पढाइ हुन्छ मलाई ए हजुर ए स्कुलमा जाँदा चाहिँ कस्तो फिल हुन्छ नि म प्रिन्स दाल हो तिमीहरूभन्दा म धेरै फरक हो माथिको हो त्यस्तो केही लाग्दैन मेरो भन्दा म अलिक छुट्टै हो भन्ने लाग्छ कि सबै सामान्य साथीभाइ उस्तै जस्तो फिल हुन्छ भित्र मलाई चाहिँ त्यस्तो लाग्दैन कि म यस्तो हो उस्तो म प्रिन्स दाल हो भन्ने चाहिँ लाग्दैन कि एकदम नर्मलै एज अ फ्रेन्ड जस्तै लाग्छ सबैजना है साथीहरूको रेस्पोन्स कस्तो हुन्छ अब ल साथीहरूको चाहिँ अब राम्रै हुन्छ ल बधाई छ ऊ कस्तो भइरहेछ के छ भनेर हुन्छ तपाईँ जाँदाखेरि वा प्रिन्स आयो भन्ने हुन्छ अथवा फोटो फोटोसोटो न भन्ने पनि हुन्छ कि साथीहरूसँग स्कुलमा पनि हजुर त्यस्तो पनि हुन्छ ल प्रिन्स आयो है यस्तो आयो भनेर हुन्छ है हजुर साथीभाइहरू माया गर्नुहुन्छ सबैले माया गर्नुहुन्छ सरबाट सर लिएर सबै स्टुडेन्टबाट लिएर सरहरूलाई चाहिँ तपाईँले नै घरमा आएर पढाइदिनुहोस् भन्नुभएको कि सरहरूले आफै नै तपाईँ भ्याउँदैन हामी आएर नि त्यहीँ पढाइदिन्छौँ भन्नुभएको सर मामाले म्यानेज गरिदिनु मामाले म्यानेज गरिदिनु हुन्छ ए भ्याउने टाइममा चाहिँ गएर हुन्छु म स्कुल पनि अब नभ्याउने उमा चाहिँ अब क्ला स्टडीहरू बेलुकातिर गर्दा अठार वर्षको हजुर एकजना ठिटो छिटो युवा टिन एजरमा हुनुहुन्छ होइन हजुर सबैले चिन्छन् सेलिब्रेटी पनि हुनुभयो होइन फ्यान फलोइङहरू पनि टन्डै छ तपाईँको मैले हेरिरहेको छु हजुर होइन अनि प्रेम प्रस्तावहरू कत्तिको आउँछन् यो बेला त होला नहोला अर्कै कुरा हो होइन कस्तो छ प्रेम प्रस्तावहरू आउँछन् टन्डै हजुर अब कङ्ग्रेचुलेसन ऊहरू बधाई छ भनेर आउँछ प्रेम प्रस्तावकै रूपमा आउँछन् कि आउँदैन त्यस्तो चाहिँ आउँछन् आउँदैन कसैले गरेको छैन अहिलेसम्म छैन त्यस्तो कि लुकाउनु भयो लुकाउनुभयो खेल्न बाहेक मलाई चाहिँ अब खेल्छु अब अब कहिलेकाहीँ अब फ्री भएको टाइममा चाहिँ अब साथीहरूसँग घुम्न हुन्छ नि अब बाइकमा राइडहरू जान अब राम्रो राम्रो ठाउँहरू हुन्छ नि डाँडा काँडातिर आनन्द ठाउँतिर तिर गएर भ्यू हेर्न त्यस्तो त्यस्तो मनपर्छ अब यसो डाँडा काँडाहरू हुन्छ हरि हरियाली अब आनन्दको ठाउँ हुन्छन् भ्यू देख्ने अब टक्कर दे, अनि त्यस्तो ठाउँमा चाहिँ एकदमै बाइक राइडहरू त्यस्तोहरू एकदमै राम्रो बाइक राइड मनपर्छ त मलाई हजुर ए अनि घरमा बस्दा चाहिँ हजुर अब जति बेला पनि एक्सर्साइज गर्ने पढिरहने कुरा पनि हुँदैन होइन त्यो बाइक चाहिँ अलिक बढी गीत सङ्गीतमा पनि रुचि राख्नु हजुर म गीतहरू पनि सुनिरहेको छु माथि अलिक साउन्ड कम गरेर स्पिकरमा बजाएर सुनिरहन्छु कि ए कस्तो गीतहरू मनपर्छ अब त्यो मुड अनुसार हुन्छ कहिले मेटालिक हुन्छ कहिले अब नर्मल हुन्छ कहिले अब कस्तो कस्तो हुन्छ मुड अनुसारले नै हुन्छ त्यो कि दर हजुर मुड अनुसारको सुन्छ सबैभन्दा मनपर्ने गीत नेपाली नेपालीमा चाहिँ अब धेरै छ अब अहिले सम्झिहाल्ने <laughs> नाम त्यो डाँडा पारी भन्ने छ क्या त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई त्यो गुनगुनाइदिनुहोस् न त्यो त्यो अब त्यो अहिले चाहिँ आउँदैन अब त्यति आइदिनु न थोरै कस्तो हुन्छ यो पनि रमाइलो कुरा गाउनु आउँदैन मलाई राम्रो होइन नि त सिङ्गर होइन नि त गायक होइन नि त त्यही त म सिङ्गर होइन त्यसैले खालि सुन्ने काम मात्र गर्छु त्यही हो है हजुर ओके गुनगुनाउन चाहिँ अप्ठ्यारो लाग्छ अब यो यति सानो उमेरमा यति ठुलो सफलता हात पार्नुभएको छ अझै तपाईँले धेरै गर्नुपर्ने कामहरू छ बाँकी समय धेरै छ होइन कुनै पनि मान्छेलाई केही लक्ष्य प्राप्ति गर्न जति गाह्रो हुन्छ नि त्यो लक्ष्य त्यो गोल एचिभ गरिसकेपछि त्यसलाई जोगाउन पनि निकै गाह्रो हुन्छ बहुत धेरै डिसिप्लिनको कुरा हुन्छ होइन लगनशीलता परिश्रमको कुरा हुन्छ यसमा धेरै खेलाडीहरू कस्तो देखिएको छ भने सानो उबेरमा एकदम हाइट लिने धेरै सफलता हात पार्ने अनि मातिने है गल्तीहरू गर्ने र करियर नै ड्यामेज गरेको पनि देखिन्छ त्यतातिर तपाईँ कतिको सतर्क हुनुहुन्छ म चाहिँ अब अगाडि नै डर लाग्छ त्यो कुराहरू त्यस्तो भन्नाले नि त्यो आफूमा भर पर्ने हुन्छ होइन बिग्रिनी नबिग्रिनी होइन त्यो आफूमा भर अब हजुरलाई केही गर्नु छ भनेपछि हजुर त्यहाँ फोकस भएर लागेपछि चाहिँ अब त्यहीँतिर लाग्यो नि त यतातिर ध्यान हुँदैन कतैतिर अनि त्यसैले नि मलाई चाहिँ अब आफूमाथि विश्वास छ होइन अब साथीहरू जस्तो भए पनि तर आफूमाथि चाहिँ मलाई भरोसा छ कि अरू कुरामा पर्छ जस्तो लाग्छ तपाईँ जस्तो खेलाडी अब त्यो अन्यथा त्यो रक्सी सक्सी त्यो अब चुरटहरू त्यस्तो चाहिँ ऊ लाग्दैन मलाई होइन अब खेल अब खेल्ने जिन्दगी भएपछि त होइन पढाइ पनि त्यस्तो छैन अब खेलले नै अब ऊ गराउनु पर्छ भने चाहिँ म खेलतिर नै उ गरेर आउँछु क्या ध्यानतिर ओके यल्लो कार्ड रेड कार्डहरू हजुर यल्लो कार्ड रेड कार्डहरू चाहिँ कतिको पाउनु भएको छ खेल्दा हजुर रेड रेड कार्ड यल्लो कार्ड चाहिँ पाएको थिएँ मैले <laughs> कहिले पहिला पहिलातिर अस्तितिर किन पाउनु पाउनुभयो अरे टिसर्ट खोलेको थिएँ क्या जित्दाखेरि अनि त्यसैले गर्दा यल्लो कार्ड पाएको थियो तपाईँको त्यो सिग्नेचर त होइन नि आफ्नो बनाउन खोजा त त्यो सिग्नेचर नै हो मेरो अब दुबईमा नि गरेको थिएँ होइन जित्दाखेरि अनि तर नेपालमा खोल्दाखेरि चाहिँ अब यल्लो कार्ड पाइयो पाइएको थिएन त्यति गर्दा केही थिएन चाहिँ के कार्ड दियो ए ठिक छ अब मनपर्ने स्वदेशी र विदेशी खेलाडी को को हुन् तपाईँका मेरो चाहिँ अब लिन्डन होइन वहाँ चाहिँ अब ओलम्पिकको टु टाइम टाइम च्याम्पियन्स होइन अब वर्ल्ड च्याम्पियनको पाँचचोटि अनि ऊ उहाँ नि अब लेप्टी नै हो अनि त्यसैले उहाँ नि मनपर्छ तपाईँ पनि लेफ्टी होइन हजुर मन लेफ्टी हो अनि क्यान्तो ममोताहरू जो खेलाडीहरू राम्रो राम्रो राम छ सर कुन चाहिँ खेलाडीसँग खेल्न पाए हुन्थ्यो भन्ने लागेको छ मलाई चाहिँ अब लिन्डानसँग यसो भेट्न सेट्न खेल्न पाए हुन्थ्यो जस्तो लागेको तर लिन्डान नै ऊ रिटायर्ड भइसक्यो क्या अब त फेरि अर्को खेलाडी हुनुपर्ने अब अर्को खेलाडी चाहिँ अब क्यान्तो ममोताहरूसँग खेल्न पाए हुन्थ्यो लाग्छ अन्त्यमा खेलाडी नभएको भए प्रिन्स दाल के हुन सक्थ्यो म खेलाडी नभएको भए चाहिँ अब त्यस्तो थाहा छैन पढाइतिरै जान्थ्यो होला कि पढाइमै लगा बढी हुन्थ्यो हस् धन्यवाद छ यसरी आएर कुराकानी गरिदिनु भयो सम्भाइदिनु भयो यति ठुलो सफलता हात पार्नुभएको छ त्यसको लागि तपाईँलाई फेरि पनि बधाई छ अझै धेरै सफलताहरू हात पार्दै जानु होला शुभकामना छ आजको लागि धन्यवाद थ्याङ्क यू धन्यवाद